नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, काठमाडौँ उपत्यकामा पानीको जोहो गर्नका लागि ढुङ्गे धाराको निर्माण गरिएको थियो। किराँतकालीन समयदेखि यस्ता ढुङ्गे धाराहरूको निर्माण भएको पाइन्छ। परम्परागत प्रवृत्तिमा आधारित ढुङ्गे धारा पछिल्लो समय आधुनिकताका नाउँमा क्रमशः सङ्कटमा पर्दै गएका छन्। अव्यवस्थित शहरीकरणले ऐतिहासिक ढुङ्गे धाराहरू मासिँदै गएका हुन्। राज्यको व्यवस्थाका कारण मासिने क्रममा रहेका उपत्यकाका ढुङ्गे धाराको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा। पुराना र ऐतिहासिक महत्त्वका ढुङ्गे धारा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर गरी तीनवटै नगरका ढुङ्गे धाराको अवस्था नाजुक बन्दै गएको छ। अधिकांश पुराना ढुङ्गे धारा सुकिसकेका छन् भने केही लोप भइसकेका छन्। कतिपय जीर्ण अवस्थामा भेटिन्छन्। भएका ढुङ्गे धारा मध्येमा पनि प्राकृतिक रूपमा पानी आउने धारा निकै कम भेटिन्छन्। मल्लकालदेखि भक्तपुरमा 88 वटा ढुङ्गे धारा प्रख्यात थिए। त्यसैगरी ललितपुर नगरपालिकामा 61 वटा र काठमाडौँ महानगरपालिकामा 165 वटा ढुङ्गे धारा थिए। एक तथ्याङ्क अनुसार भक्तपुरमा भएका 88 वटा ढुङ्गे धारा मध्ये 3 वटा पूर्ण रूपमा लोप भइसकेका छन् भने 12 वटा जीर्ण अवस्थामा छन्। हाल भक्तपुर नगरपालिकाभित्र 85 वटा ढुङ्गे धारा देखिन्छन्। मल्लकालीन समयमा भक्तपुरका 88 वटै धाराबाट पानी आउने भए पनि अहिले मुस्किलले 8 वटा धाराबाट पानी आउँछ। हाल भीमसेन ढुङ्गे धारा, वाचोहिटी, गाहिटी, तलेजोहिटी, धवाहिटी, फङ्गहिटी, हाकुफुहिटी, दाफापाटी लगायतका धारामा प्राकृतिक रूपमा पानी आउने गर्दछ। तर ढुङ्गे धाराको व्यवस्था र संरक्षणको अभावमा सुक्दै गएका छन्। एकदमै यसमा चाहिँ समस्या के छ भने जस्तै अब हामी काठमाडौँ यो जुन उपत्यका छ, अब हामी यहीँ भएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा यति धेरै पुरातात्विक सम्पदाहरू थिए। यी सम्पदाहरू चाहिँ आज आएर चाहिँ क्षीण भइरहेका छन्, जीर्ण भइरहेका छन्। यसमा कसैको पनि ध्यान पुग्न सकेको छैन। यहाँ विभिन्न यो जुन सम्पदाहरूको संरक्षण गर्नका लागि विभिन्न किसिमका गुठी लगायत अरू थुप्रै समितिहरू बनेका छन्। तर ती समितिहरू पनि एकदमै आफ्नो स्वार्थका लागि मात्रै बनेका छन्। आफ्नो स्वार्थभन्दा माथि रहेर चाहिँ उनीहरू उठ्न सकेनन् र सम्पदाको जीर्ण भएको सम्पदाहरूको संरक्षण नगर्दाखेरि चाहिँ हाम्रो अस्तित्व नै जुन आज विश्वमा हामीलाई चिनिन्थ्यो योबाट चाहिँ हामी वञ्चित भइरहेका छौँ जस्तो लाग्छ। विश्वका वैदिक परम्परा विरोधी तत्त्वहरू अहिले ओपनै भइसकेको छ कि हामीलाई चाहिँ चोरेर हामीलाई जो समाप्त पार्नलाई उनीहरूले जुन लगाइरहेको छ दलाल सिस्टमबाट यो देश चलाउने परिपाटी जो उजागर गरिरहेका छन् त्यसबाट ढुङ्गे धारा मात्रै होइन, सम्पूर्ण सभ्यता, संस्कृति, संस्कार, वैदिक संस्कार नै समाप्त पार्ने खेल रचिरहेका छन्। त्यसो हुँदाखेरि जबसम्म आम नागरिक तपाईँ जस्ता सञ्चारकर्मी, विद्वान, बुद्धिजीवीहरूले पैसामा बिकेर चाहिँ नि यो राष्ट्रको चाहिँ नि आफ्नो निज स्वार्थ मात्र हेरेर गर्नेछन् तबसम्म केही पनि संरक्षण छैन। अहिले सबै व्यवहारिक छन् र हाम्रो सबै पुस्ता भोलिको पुस्ता चाहिँ नि सबै चाहिँ नि बिचल्लीमा छ। यसैलाई जोगाउनको लागि नै म यो उमेरमा पनि यो विचार, यो अभिव्यक्ति दिन बाध्य भइरहेको छु। भक्तपुर नगरपालिकामा मात्र नभएर संरक्षणको अभावमा ललितपुरका पनि धेरै ढुङ्गे धारा हराउँदै गएका छन्। ललितपुर महानगरपालिकामा 61 वटा ढुङ्गे धारा मध्ये प्राकृतिक रूपमै पानी आउने धारा 47 वटा छन् भने 5 वटामा पाइप मार्फत पानीको व्यवस्था मिलाइएको छ। नगर क्षेत्रमा जीर्ण भइसकेका ढुङ्गे धाराको संख्या 7 पुगेको छ। लोप भएका ढुङ्गे धारामा गाहिटी, नकबहिल हिटी, पलाची हिटी लगायतका छन्। ललितपुर, भक्तपुरमा मात्र नभएर काठमाडौँ महानगरपालिकामा पनि ढुङ्गे धाराको अवस्था उस्तै छ। महानगरपालिका कार्यालयको छेउमै रहेको ऐतिहासिक ढुङ्गे धारा सुनधारा पनि अहिले नाममा मात्र सीमित छ। त्यहाँ न धारामा पानी आउँछ न संरक्षणमा कसैको चासो छ। प्राचीन प्रविधि, सिप र स्थानीय स्रोत साधनबाट निर्माण भएका यस्ता ढुङ्गे धारा इतिहासका साक्षी मात्र होइनन्, उपत्यकाको पानीको जोहो गर्ने स्थायी संरचना हुन्। तर काठमाडौँ महानगरपालिकालाई यस्ता सम्पदाको संरक्षणसँगै उपयोग गर्ने फुर्सद छैन, जसले गर्दा समयक्रमसँगै
अस्वाभाविक सहरीकरणले यस्ता ऐतिहासिक सम्पदाहरू क्रमशः लोप हुने अवस्थामा पुगेका हुन्। मूल चाहिँ ढुङ्गेधाराको स्रोत भनेकै पहिला प्राचीन कालमा मध्यकालमा राजकुल हो। अब अहिले ढुङ्गेधारा नासिनुको कारण भनेर त्यो कारण सोद्धाखेरि सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के हो त भन्दा तपाईँको जब स्रोत नासियो नि, त्यो स्रोत नासिनु कारणले गर्दा नै मानिसहरूको के भयो त त्यो ढुङ्गेधारासँग उनीहरूको एउटा आत्मीयता चाहिँ छुट्यो। अब पानी आउँदैन अनि त्यसपछि अब त्यो पनि कारण भयो। पछि चाहिँ अब घर घरमा जुन पानीको निकास भयो नि हाम्रो, त्यो कारणले गर्दाखेरि पनि अनि मानिसहरूले के गर्यो त भन्दा अब आफ्नै घरमा आफ्नै भान्सामा आफ्नै आँगनमा पानी आउँछ भने ढुङ्गेधारा किन जाने भन्ने किसिमको चाहिँ नि, त्यसले गर्दाखेरि पनि मानिसहरूको अलिकति त्योसँग टाढिन पुग्यो। त्यो कारणले गर्दाखेरि अनि ढुङ्गेधाराहरूको चाहिँ नि बिस्तारै बिस्तारै नासिँदै गए। काठमाडौँभित्र रहेका 165वटा धारामा हाल 33वटा धारा लोप भइसकेका छन्। भएका केही धारामध्ये प्राकृतिक अवस्थामा पानी आउने धारा 96वटा छन् भने पाइपबाट सञ्चालित 2वटा ढुङ्गे धारा छन्। त्यस्तै हाल काम नलाग्ने अवस्थामा 34वटा ढुङ्गे धारा पुगेका छन्। कतिपय ढुङ्गे धारा व्यक्तिको अतिक्रमणमा परेर हराउँदै गए पनि महानगर मौन छ। तत्कालीन समयमा उपत्यकाको पानीको आपूर्तिलाई सहज बनाउन पुर्खाले निर्माण गरेका यी धाराको अहिले झनै महत्त्व बढेको छ। उपत्यकाको पानीको काकाकुल्लाई हल गर्ने स्थायी स्रोत ढुङ्गे धारा हुन सक्ने भए पनि कोही कसैलाई चासो पटक्कै छैन। तत्कालीन समयमा मानव जीवनको अभिन्न अङ्गका रूपमा रहेका यी पँधेरा र ढुङ्गे धाराहरू लोप हुन थालेका हुन्। बढ्दो सहरीकरण र संरक्षणको अभावमा सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका यस्ता पँधेरा र ढुङ्गे धाराहरू दिन प्रतिदिन हराउँदै जान थालेका छन्। पँधेरा र ढुङ्गे धारा भत्काइनुका साथै संरक्षण र जीर्णोद्धारको अभावमा पुर्याएपछि अहिले गाउँघरमा यी सम्पदाहरू लोप हुँदै गएका हुन्। आजको विज्ञानलाई टक्कर दिने परम्परागत प्रविधि र कलात्मक शैलीप्रति राज्यले उपेक्षा गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीको साथमा एलिना केसी, काठमाडौँ। यी ढुङ्गे धारा कतिसम्म विज्ञानसम्म थिए र छन् भने तथ्य गहिरो अध्ययनबाट पुष्टि हुन्छ। पर्यावरणीय चेतना र यसको दिगोपनामा पूर्वजहरू कति चेतनशील र जिम्मेवार रहेछन् भने प्रष्ट भइसकेको छ। आधुनिक विज्ञानको लहरमै हाम्रा यी विज्ञानको सूत्रमा निर्मित सम्पदाको संरक्षण र सम्वर्धन हुन सकेको छैन, बरु विभिन्न कोणबाट मास्नमै जोड दिएको पाइन्छ। विशेषतः सहरीकरणको नाउँमा भइरहेको भद्रगोल विकासको सिधा बारमा यी सम्पदा परेका हुन्। ढुङ्गे धाराको संरक्षण र सम्वर्धन तथा प्रबन्धन गर्ने दायित्व स्थानीय सरकारको हो। संरक्षण र उपयोग गर्ने अधिकार संविधानले समेत प्रदत्त गरेको छ, तर स्थानीय सरकार यस विषयमा नजरअन्दाज गरिरहेको छ। यस विषयमा उपत्यकाका स्थानीय सरकारहरू गम्भीर बन्न सकेका छैनन्। काठमाडौँ महानगरले संरक्षण गर्ने बताउने गरे पनि ढुङ्गे धाराहरू अल्पत्र छन्। काठमाडौँ उपत्यकाको मौलिक पहिचानको रूपमा ढुङ्गे धाराहरूलाई पनि लिन सकिन्छ। परापूर्व कालमा ढुङ्गे धाराकै पानीले जनताको तिर्का मेटिन्थ्यो, तर अहिले ढुङ्गा र धाराको बिछोड भएको छ। पानीको स्रोतहरू सुक्दै जाँदा पानीका धारा छैनन्। ढुङ्गाको संरचना मात्रै छ। सम्बन्धित निकायले त झन् अब ती धारामा पानी आउने व्यवस्था गर्न नसकिने धारणा नै व्यक्त गरिरहेका छन्। उपत्यकामा खानेपानीको समस्या चुलिँदै जाँदा सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका ढुङ्गे धाराहरू भने लोप हुँदै गएका छन्। बढ्दो जनसङ्ख्या र अव्यवस्थित बस्ती विकासका कारण परम्परागत प्रविधि र कलात्मक शैलीमा निर्माण गरिएका ढुङ्गे धाराहरू भत्किएका पनि छन्। केही संरक्षण र जीर्णोद्धारको अभावमा रहेका छन्। ललितपुर जिल्लामा 83वटा ढुङ्गे धाराहरू छन्। तीमध्ये 6वटा लोप भइसकेका छन्। भएका 21वटामा पानी नै आउँदैन, जसका कारण उपभोक्ताहरू समेत प्रभावित छन्। मेलम्चीको पानीको आशमा बाँचेका उपभोक्ताहरू ढुङ्गे धारा धाउन बाध्य छन्, तर पानी नै आउँदैन। काठमाडौँ उपत्यकामा 33 भन्दा बढी ढुङ्गे धाराहरू पुरै लोप भइसकेका छन्। पछिल्लो समय प्रविधिमा आएको परिवर्तनसँगै ढुङ्गे धाराको उपयोगितामा पनि कमी आएको देखिन्छ। कतिपय ढुङ्गे धाराहरू घर बाटो बनाउँदा पुरिए भने डिप बोरिङका कारण पनि कतिपय पानीको मूल नै सुक्दा कतिपय ढुङ्गे धाराहरू सुकिसकेका छन्। 365 ढुङ्गे धारा मध्ये 73 लोप भए। काठमाडौँमा 204, पाटनमा 63 र भक्तपुर नगरपालिकाभित्र 98 गरी 365 ढुङ्गे धारा रहेका छन्, जसमध्ये 73 ढुङ्गे धाराहरू हराइसके भने 9वटा लोप भइसकेका छन्। ऐतिहासिक महत्त्व बोकेका ढुङ्गे धाराहरूको संरक्षण भने कसैको ध्यान पुगेको छैन।
यद्यपि महानगरले संरक्षणमा जोड दिइरहेको हल्का जवाफ दिँदै आएको छ। राजधानीका अधिकांश ढुङ्गेधाराहरूको अवस्था त्यस्तै छ। केही ठाउँमा पुरिएका छन्, केही ठाउँमा घरभित्र परेका छन्, कतै ढुङ्गेधारा मासेर घर समेत बनाइएको छ। 2 दशक यता धारा सुक्ने क्रम तीव्र देखिन्छ। पर्यटकहरूको केन्द्र समेत रहेको बसन्तपुरको मरुहिटीमा रहेको 5 वटा ढुङ्गेधाराहरू मध्ये 3 वटामा पानी सुकिसकेको छ। पाटन दरबारसँगै जोडिएको मङ्गहिटीमा पनि पानी सुक्दै गएको छ। सम्पदा र संरक्षणमा स्थानीय सरकार पनि जिम्मेवार हुनुपर्ने संविधानले सम्पदा र संरक्षणको जिम्मा स्थानीय सरकारलाई पनि दिएको छ। तर यसको जीर्णोद्धार र मर्मतमा कुनै सरकारको ध्यान गएको छैन। यसर्थ पुरातत्व विभाग, स्थानीय सरकारले सम्पदा संरक्षणमा ध्यान दिन जरुरी छ। धारा सुक्न थालेपछि वर्षौंदेखि यसैको भर पर्नेहरूलाई झन समस्या थपिएको छ। जब उपत्यका जबरजस्ती शहरीकरणको होड चल्यो त्यहीदेखि यी ढुङ्गेधाराहरू सङ्कटमा पर्दै आएका हुन्। तत्कालीन समयमा उपत्यकावासीको पानीको प्यास मेटाउन धाराहरू निर्माण गरिएका थिए। यी धाराहरूको त्यति बेला जति महत्त्व थियो अहिलेको आधुनिक काठमाडौँमा पनि उत्तिकै महत्त्व छ। तर संरक्षणको अभावमा यी सम्पदाहरू सङ्कटमा पर्दै गएका हुन्। लिच्छवी कालको सुरुवातमा ढुङ्गेधाराको प्रचलन सुरु भइसकेको थियो। ती ढुङ्गेधाराहरू करिब 500 वर्ष चलिरहेका थिए भन्ने तथ्य छ। पानी प्रयोगको प्रणाली लिच्छवी कालभन्दा अघि किराँत कालमै सुरु भइसकेको पाइन्छ। लिच्छवी कालमा नै बनाइएका अन्य धेरै पानीका स्रोतहरू अझै पनि छन्। हाम्रो पानी प्रयोगको प्रणाली लिच्छवी कालभन्दा अघि किराँत कालमै सुरु भइसकेको बलियो इतिहास छ। 1500 वर्ष अघिको काठमाडौँ उपत्यकाको समाजले जसरी पानी सम्बन्धी ज्ञान र प्रयोग गर्ने तरिका विकास भएको थियो, लिच्छवी कालको सुरुवातमा ढुङ्गेधाराको प्रचलन सुरु भइसकेको थियो। ती ढुङ्गेधाराहरू करिब 500 वर्ष चलिरहेका थिए भन्ने कुरा छ। आकाशको पानी पनि बचाएर अन्य प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ भनेर लिच्छवी कालभन्दा अघिबाटै अभ्यासहरू भएका छन्। यो अभ्यास गर्नेमा दक्षिण एसियामा हाम्रो देश नै एक मात्र हो। विश्व इतिहास हेर्दा सबै जस्तो देशहरूमा इनारको विकास बढी भएको पाइन्छ। हाम्रो पानी प्रयोगको प्रणाली लिच्छवी कालभन्दा अघि किराँत कालमै सुरु भइसकेको इतिहास छ। लिच्छवी कालका शिलालेख हेर्दा सुरुमै धेरै सांस्कृतिक शब्दहरूमा लेखिएको पाइन्छ। लिच्छवी शिलालेख लिच्छवीहरू आएको 400 वर्षपछि मात्र सुरु भएको हो। शिलापत्र हेर्दा त्यति बेला जलद्रोणी, सुखा परिखा, तिलम, जलेन्द्र पानीका स्रोतहरूको संस्कृति नामहरू सुरु भइसकेको थियो। लिच्छवी कालमा पानीको गुणस्तर बारे चेत पनि थियो। त्यति बेलाका शिलालेखमा सुस्वादु, शीतल, विशुद्ध, विमलम, पानीयाम, सफा पिउने पानी, कीटाणुरहित भन्ने शब्द पनि उल्लेख छ। त्यसै त्यो बेला पोखरीमा माछा पालन गर्नेलाई कर छुट थियो। ढुङ्गेधारालाई काठमाडौँको स्थानीय रैथानेले विकास गरेको पानी प्रयोगको प्रणाली भन्न सकिन्छ। 550 एडीमा बनेको हाँडी गाउँको ढुङ्गेधारा अझै छ। त्यो धारा 10 वर्ष अघिसम्म चलिरहेको थियो। यो समयमा सडकमा हिँड्नेहरूलाई समेत निशुल्क शुद्ध पानी पिलाउने प्रणाली विकास गरिएको थियो। पिउने पानी पनि इनारमा आधारित थियो। त्यसैले उति बेला पनि पम्प प्रयोग भएको पाइएको तथ्य छ। त्यस समय हेर्दा पोखरीहरू पनि सिँचाइ गर्ने प्रयोजनले बनाइएका थिए। उपत्यकामा पनि यस्ता पोखरी अग्ला ठाउँमा बनाइएका छन्। जस्तै हाँडी गाउँको लिच्छवी पूर्वको पोखरी जुन उच्च ठाउँमा छ, त्यस्तै ढुङ्गेधारा जुन मल्लकालमा पनि धेरै विकसित भए। यस्तै इनार, जदु, राजकुलो बनाइसकेका थिए। त्यसैगरी पानी वितरण प्रक्रिया व्यवस्थापन पनि गरिएको थियो। त्यसबेला सन् 604 तिरमा पनि पानी बचाउन र संरक्षण गर्न यस्तो प्रणालीको विकास गर्न पानीको व्यवस्थापन पनि बनाएको थियो। त्यति बेला पनि सिँचाइको व्यवस्थापन गर्ने समिति बनाएका थिए। यो सबै हरित क्षेत्र मास्न हुन्न भन्ने चेतनाको परिणाम थियो। त्यति नै बेला सल्लाहका रुखहरू विभिन्न ठाउँमा रोप्ने अभियान जस्तै सुरु भइसकेको थियो। 624 एडीमा पाटनका लागि अंशु वर्माले बनाएको इनारको मर्मत गरेको पाइन्छ। पानीका स्रोत र प्रयोजन प्रणालीको संरक्षण र दिगोपनका लागि धेरै प्रयास गरिएको पाइन्छ। विभिन्न किसिमका पोखरीको प्रयोगले पनि उपत्यकामा पानीको संरक्षण प्रयोग सम्भव भएको देखिन्छ। अहिले पनि लिच्छवीकालीन ढुङ्गेधारा हेर्दा फिल्टर हुने प्रविधि त्यसबेला नै विकास भएको देखिन्छ। वास्तवमा त्यो हाम्रो पुर्खा र हाम्रो प्राचीन ज्ञानको अभ्यास हो, जो अहिलेको आधुनिक दुनियाँमा समेत अझै
काम यही देखिन्छ। यद्यपि यसको संरक्षण र सम्वर्धनमा राज्यका निकायहरूको ध्यान पटक्कै पुगेको छैन। हाम्रा पूर्वजले आर्जन गरेको सिप प्रविधि र स्थानीय स्रोतको उपयोगबाट हजारौं वर्षसम्म पनि चल्न सक्ने प्रविधियुक्त ढुङ्गेधारा बनाएका थिएनन्। यसबाट हाम्रो पुस्ताले प्रकृति मैत्री प्रविधि सिपको विकास गरेका थिए। यस्ता प्रविधि मात्र पनि सकेर त्यसको अध्ययन खोज गरेर त्यस्ता प्रणालीको उपयोग गर्न सकेमा पानीको काकाकुललाई समेत राहत पुग्न सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीको साथमा एलिना केसी, काठमाडौँ। प्रकृतिमा आधारित प्रवृत्तिको विकास गरेर पुर्खाले हाम्रो पुस्तालाई छोडेर गएका छन्। यो प्रवृत्तिको विकास गर्न हजारौं वर्षको प्रयत्नहरू पक्कै भएका थिए होलान्। जुन प्रयासबाट विकास भएको प्रवृत्तिले हाम्रो पानीको भण्डारसँगै वितरणलाई निकै सहज बनाएको थियो। तर पछिल्लो समय आधुनिकताको नाउँमा उपत्यकाका यस्ता प्राचीन ढुङ्गेधाराहरू मासिँदै गएका छन्। मूलतः यस्ता प्राचीन सिप र ज्ञानमा आधारित सम्पदाको संरक्षण र सम्वर्धनमा राज्य जिम्मेवार हुनै पर्ने हो। विडम्बना, यस्ता महत्त्वपूर्ण सम्पदाको रूपमा रहेका ढुङ्गेधारा भने सङ्कटमा छन्। हस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।